सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो, हो? म तपाईँलाई एकदम कुरा नचपाई भन्छु प्रधानमन्त्रीका विरुद्ध प्रहरीको घेरामा सुरक्षा घेरामा मिडियाका सामु त्यो बोल्ने कुरा त त्यो त हाम्रो अभ्यास प्रक्रियाको कुरा होइन भण्डारजीले चाहिँ श्रीमतीसँग गरेको सहकारी डिभोर्सको डकुमेन्ट पनि हामीले प्रतिवेदनमै राखेका छौँ उहाँलाई टेलिभिजन कार्यक्रममा जनतासँग प्रधानमन्त्री कार्यक्रम सञ्चालन गर्न दिएको पनि केपी शर्मा ओलीले हो दुई दुईचोटि उप प्रधानमन्त्री गृहमन्त्री बनाउने पनि केपी शर्मा ओली हो दोषी हो केपी शर्मा ओली उहाँले भनेअनुसारको बुझाइ हो भने त सही नै भन्नुभयो उहाँले क्लिन चिट क्लिन चिट भन्नुभयो कसैले पत्याएनन् त्यो क्लिन चिटको बेलुन फुटिसक्यो रवि लामेसिहेजीले मलाई टेलिफोनमा चाहिँ राम्रो प्रतिवेदन आएको भनेरै भन्नुभएको छ ए हजुरलाई प्रतिक्रिया दिँदाखेरि उहाँले दिनुभएको छ हजुर शिशिर खनालजीले मलाई त्यही भन्नुभएको छ उपसभामुख इन्दिरा राणाले कार्यक्रममै आएर रा उहाँले चाहिँ एकदम तथ्यपूर्ण र सही प्रतिवेदन ल्याउनु भयो भन्नुभएको छ दसवटा चाहिँ इस्यु भएका चेक पेमेन्टका चाहिँ चेकहरू थिए त्यसमा दसमध्ये एउटा चेक जिबी राईकोले चाहिँ हस्ताक्षर गरेका छ बाँकी नौवटा चेकमा रवि लामी छानेको हस्ताक्षर छ र त्यो झन्नै बाइस करोडभन्दा बढी रकम पेमेन्टका चेक छन् त्यो अब यसले के भन्छ भने हामीसँगैको सोधपुछमा आएर भदौ सात गते उहाँले म आर्थिक कारोबारमा संलग्न थिइनँ मलाई थाहा छैन भनेर लेख्नु भएको छ ल्याप्चे लाएर हस्ताक्षर गरेर प्रमाणित गर्नुभएको छ सोधपुछको प्रतिवेदन भन्यो हामीले त्यसलाई सोधपुछ भनेका छौँ रविजीलाई सम्पूर्ण रूपमा सर्वनाश गर्ने काममा उहाँका कलिगहरू बाहिर यो गरिरहनु खास गरी जगदीश खरेलजीसँगको अन्तर्वार्तामा त्यसका दुईवटा पाटो छन् हजुर एउटा कागजातका हिसाबले प्रक्रियाका हिसाबले रवि लामी छानेजीको संलग्न कहाँ छ भनेर सोध्नु भएको छ मुर्दा बनाउने <द्ण> मुर्दामा लातान्ने <द्ण> काज क्रिया गर्ने यी सबै गर्न सक्नुहुन्छ उहाँहरूले जानेको त्यही हो दुःख गरेको कमाई मकै बेचेको मकै पोलेर साग बेचेर जम्मा गरेको डिपोजिट आयो सङ्कटमा परेछ नि जिबिराई फरार हुनु पर्या छ हजुर प्रचण्ड कमरेडलाई म यहाँ तपाईँको माध्यमबाटै भन्छु एमालेको संलग्न भनेको मान्छे एमाले संविधान सभाको सदस्य बनाएको इच्छा राज तामाङ सिभिल कोअपरेटिभको उहाँ दिल्ली बजार खोरमै हुनुहुन्छ सजाय नै भोगिरहनु भएको छ रिसाएको बिरालोले खाँबो चितोर्छ भन्ने नेपाली भनाइ छ आज चाहिँ ग्यालेक्सी फोके टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कका चारजना सञ्चालकमध्ये जिबी राई फरार छन् रवि लामिछानी प्रबन्ध निर्देशक अर्का सञ्चालक छविलाल जोशी र अर्का सञ्चालक कुमार रुमतेल चाहिँ पोखरामा हजुर संयोगले कास्कीमा जेल र प्रहरी हिरासतमा हुनुहुन्छ त्यसमा रवि लामिछाने सहकारी ठक्का रूपमा हुनु एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नुको लागि सहकारीको सम्बन्धमा बनेको छानबिन समितिका सभापति नेकपा एमालेका सांसद सूर्य थापा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद थापाज्यू अब यो विषय यति अहिले बहसको विषय बनिराखेको छ कि सहकारीको सम्बन्धमा बनेको छानबिन समितिको प्रतिवेदनको आधारमा तपाईँले कुनै एउटा टेलिभिजन अन्तर्वार्तामा रवि लामछेने सहकारी ठग हो भनेर भन्न मिल्छ भन्दाखेरि उहाँ तपाईँले भन्न मिल्दैन सहकारी ठग्ने भनेर चाहिँ तर गोर्खा मिडिया नेटवर्कमा आएको रकम चाहिँ अपचलन सम्बन्धमा चाहिँ उहाँ दोषी हो भन्नुभएको थियो र अहिले आएर एकाएक रवि लामछेने पक्राउ परिसकेपछि उहाँहरूले चाहिँ हामीमाथि षड्यन्त्र भयो राज्य लाग्यो केपिओलीको सरकार भइन्जेल देशले दुःख पाइरहनुपर्छ घर घरबाट निस्किनुहोस् भनेर केपिओ शर्मा ओलीको पुत्ला नै बनाएर माथि लात्ता लात्ताले चप्पलले हानेका दृश्य पनि हेर्नु परेको छ यो विषयलाई यहाँले के भन्नुहुन्छ थापाज्यू तपाईँ त त्यो छानबिन समितिमा पुरै अनुसन्धान गरेको व्यक्तित्व हुनुहुन्छ के हो विषय चाहिँ यो रिसाईको बिरालोले खाँबो चितहरू भन्ने नेपाली भनाइ छ अहिले रविजी त भित्र हुनुहुन्छ उहाँ देशको चौथो पार्टीको सभापति नेता हो सांसद हो पूर्व उप प्रधानमन्त्री गृहमन्त्री हो अहिले उहाँलाई अनुसन्धानमा लिएको छानबिन गरिरहेको hmm. अनुसन्धान गर्नेले नि, निकायले नियन्त्रणमा लिएको चाहिँ यो हैसियतमा होइन हजुर उहाँ जे हैसियतमा नियन्त्रणमा लिइनुभएको हो त्यो अनुसन्धानलाई प्रभावित गर्ने गरी उत्तेजना प्रकट गर्नु रिस रिसद्वेष प्रदर्शन गर्नु hmm. यो चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी अब दुई वर्ष पनि नपुगेको ताते ताते हिँडिरहेको उमेर नपुगेको आला काँचा बचकना केटाकेटीको पार्टी हो भन्ने नै उहाँहरूले देखाउनु भएको छ अब आज म तपाईँसँग धेरै कुराहरू पनि निकाल्न चाहन्छु खैर तपाईँसँग मेरो चर्काचर्की पनि पर्ला तर छानबिन समितिको प्रतिवेदनमा सहकारी ठग रवि लामछाने होइन भनेर तपाईँले भन्नुभएको थियो आज त्यही प्रकरणमा रवि छेने पक्राउ परे कारण के हो सहकारी ठग हो कि होइन भन्ने बहसमा हामीले चाहिँ समय खर्चेका छैनौँ हजुर हाम्रो प्रतिवेदनको अध्याय सत्र र अठार हेर्नुभयो भने त्यसको निष्कर्ष त्यसको सुझाव र सिफारिस खण्डमा रवि लामी के हो उहाँ केमा जिम्मेवार हो केमा होइन त्यो स्पष्ट छ हामीले चालिसवटा सहकारी संस्थाको वित्तीय विश्लेषण गरेका छौँ त्यसमा राईको सेटेलाइटका सातवटा सहकारी संस्थाको आठ अर्ब हाराहारी बचत दुरुपयोगको सम्बन्धमा स्पष्ट उल्लेख छ र त्यसबाट विभिन्न कम्पनीमा विभिन्न व्यक्तिका र गोर्खा मिडिया नेटवर्कमा प्रभाव भएको रकमको सन्दर्भमा चाहिँ हामीले तथ्यपूर्ण कुराहरू राखेका छौँ प्रस्तुत गरेका छौँ त्यस आधारमा विश्लेषण गरेर को के हो भन्ने कुरा सम्बन्धित व्यक्तिको दाबीका आधारमा होइन तथ्यका आधारमा हामीले निरूपण गरेका छौँ के भनेको थियो अनि तथ्य त यहाँहरूले एक महिना भइसक्यो प्रतिवेदन आएको सार्वजनिक डोमेनमै छ लाइब्रेरीमा छ सबै ठाउँ प्रस्तुत भएको छ हेर्नु पनि भयो होला म हेर्न पनि आग्रह गर्छु हजुर मैले सबै ठाउँ रिफरेन्समा भन्ने पनि गरेका छु माइक्रोसफ्टमा कार्यरत हुनुहुन्छ क्यारे टङ्क दाहालजी टेक टङ्कले एघार सय चौबिस पृष्ठको प्रतिवेदन पढेर त्यसको लाइन लाइन अन्डरलाइन गरेर दुईवटा चाहिँ बडो तथ्यपूर्ण रिपोर्टहरू प्रस्तुत गर्नुभएको थियो त्यसरी धित मर्ने गरी नेपाली मिडियाले चाहिँ यो रिपोर्टमा आधारित भएर आफ्ना रिपोर्टहरू विश्लेषणहरू गरेको मैले पाइनँ मैले mm. यहाँका कैयौँ ब्रोडसिटका एडिटरहरूलाई पनि मैले यो भने mm. तथ्य चाहिँ के हो भने रवि लामिछानेजी न्युज ट्वेन्टी न्युज ट्वेन्टी फोर टेलिभिजनमा हुँदैदेखि एउटा विश्वस्तरीय टेलिभिजन खोल्ने भनिकन जिबी राई छविलाल जोशी र रवि लामी छाने तिनजना मिलेर सुरुमा जिबी राई र रा छविलाल जोशीको फिफ्टी फिफ्टी पर्सेन्ट पार्टनरसिपमा हजुर र पछि रवि लामी छाने र छविलाल जोशी पैँतिस र पन्ध्र र पैँतिस प्रतिशत गरी फिफ्टी पर्सेन्ट र जिबी राई फिफ्टी पर्सेन्ट पार्टनरसिपमा गोर्खा मिडिया नेटवर्क नामक कम्पनीले ग्यालेक्सी फोर टेलिभिजन ग्यालेक्सी रेडियो लगायतका मिडिया हाउस सञ्चालन गर्ने निर्णय भएको थियो सुरुमा पाँच करोडको कम्पनी पछि त्यसलाई विस्तार गरेर बाह्र करोड पुर्याइयो पछि अठार करोड पुर्याउने उहाँहरूको योजना पनि थियो अब यो सिलसिलामा अगाडि बढ्दै जाँदा ग्यालेक्सी फोर के टेलिभिजनको लन्च गरियो सुरुवात गरियो त्यसको घोषणा र सुरुवात दुवै गरियो और, से से ने बाते ने बाते हु। र नेताहरू पनि त्यो ग्यालेक्सी टेलिभिजनको स्वयं प्रधानमन्त्री शेरबहादुर देवालले त्यसको उद्घाटनमा पुग्नु भएको थियो र आज चाहिँ ग्यालेक्सी फोके टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया नेटवर्कका चारजना मध्ये जिबी राई फरार छन् रवि लामिछानी प्रबन्ध निर्देशक अर्का सञ्चालक छविलाल जोशी र अर्का सञ्चालक कुमार रुमतेल चाहिँ पोखरामा हजुर संयोगले कास्कीमा जेल र प्रहरी हिरासतमा हुनुहुन्छ तथ्य यही हो तर उहाँहरू चाहिँ जब छानबिन समितिको प्रतिवेदन आयो हामीले चिट पायौँ सहकारी प्रकरणमा हाम्रा सभापति दोषी हुँदो रहेछ भन्ने पुष्टि भयो छानबिन समितिले त्यही भन्यो काङ्ग्रेसले प्रमाण छ प्रमाण छ भनेको रहेनछ परिणाम छ भनेको रहेछ भनेर उहाँहरू कुदिनु भनी थापाज्यू त्यो उहाँहरू राष्ट्रपाका कार्यकर्ता सभापतिले समेत बोल्नु भएको छ रवि लामे बुझ्नु उहाँहरूले के बोल्नुभयो राजसोपाका सांसदहरूले के बोल्नुभयो यो कुनै महत्त्वको विषय होइन तथ्य के हो त्यो महत्त्वको विषय हो रवि लामी छानेजीको के छा, छा, छ के छैन भन्ने बारेमा मैले मिडियाहरूमा निकै विस्तारपूर्वक भनेको छु हामीले प्रतिवेदनमा स्पष्ट निष्कर्षमा पनि छ विश्लेषणमा पनि छ व्यङ्गम विश्लेषणमा पनि छ वित्तीय विश्लेषणमा पनि छ भनेका छौँ कि सुनले निर्धारित गरेका मापदण्ड बमोजिमका प्रक्रिया र कागजातमा खोज्दाखेरि रवि लामिछाने छाने भेटिनुहुन्न हुनुहुन्न उहाँ वा, हजुर उहाँको निवेदन छैन उहाँको भौतिक उपस्थिति छैन उहाँले लेप्चे लाउनु भएको छैन ऋण पत्रमा हस्ताक्षर गर्नुभएको छैन सहकारीको सेयर सदस्य बन्नु भएको छैन केवाइएम छ सूर्य दर्शन र चाहिँ सुप्रिम सहकारीको तर त्यो चाहिँ मेरो होइन भनेर उहाँले सोधपुछमा त्यसलाई इन्कार गर्नुभएको mm. छ त्यो ऋण नै म जान्दिनँ फेक हो भन्नुभएको mm. छ तर इन्ट्रेस्टिङ यो छैन हजुर यो छैन नै यी कुराहरूमा उहाँ हुनुहुन्न उहाँ हुनुहुन्न mm. त्यसमा रवि लामी छाने सहकारी ठक्का रूपमा हुनुहुन्न उहाँको mm. चाहिँ कानुन बमोजिमका पूर्व शर्त र प्रक्रियामा उहाँ भेटिनुहुन्न उहाँले mm. आफै निवेदन दिनुभएको छैन नागरिकताको प्रमाणपत्र पेस गर्नु भएको छैन उहाँका कागजात छैनन् यो कुरा हामीले डे वानदेखि नै आजसम्म निरन्तर भनेका छौँ यसैलाई एक थरी मान्छेले रवि लामी छानेजी सहकारी ठग होइन भनेर सभापतिले भनेर डिस्टोर्सन गर्ने र क्लिनचिट पाइम भनेर समाजलाई कोइरोको काग बनाउने कोसिस गर्नुभएको थियो त्यो त भिडियो तपाईँले बोलेकै भिडियो सामाजिक सञ्जालमा हालेर था। सूर्य थापाले पनि त यस्तो भनेका थिए नि सहकारी छानबिन समितिका सभापतिले यो भनेका छन् अहिले त हामीलाई षड्यन्त्र गरेर फसाइएको भनेर राजसभा कार्यकर्ताले सामाजिक सञ्जालमा तपाईँको यो भिडियो राखेको मैले चाहिँ खास गरी जगदीश खरेलजीसँगको अन्तर्वार्तामा त्यसका दुईवटा पाटो छन् हजुर एउटा कागजातका हिसाबले प्रक्रियाका हिसाबले रवि लामी छानेजीको संलग्नता कहाँ छ भनेर सोध्नु भएको छ mm. जे चिज मैले तपाईँलाई भने ती चिज छैनन् भनेरै भनेको छु mm. निवेदन छ छैन नागरिकता छ छैन उपस्थिति छ छैन हस्ताक्षर छ छैन ल्याप्चे छ छैन सेयर सदस्य छ छैन अनि खाता छ छैन उहाँको खातामा पैसा गएको छ छैन यो सातवटा आठवटा चिजसम्ममा मैले छैन भन्ने जवाब दिएको सहकारी ठग भन्न मिल्छ भन्दा पनि मिल्दैन यस आधारमा सहकारी ठग भन्न मिल्छ त भन्दा मिल्दैन उहाँ मिल आफै संलग्न भएर सहकारीको रकम ल्याउनु भएको छ त भन्दा छैन यति कुरा मैले मङ्गल ग्रहमा गएर पनि भन्छु जगदीशसँग पनि भन्छु त भने तपाईँसँग पनि भन्छु यसको अर्को पाटो छ सँगसँगै त्यो पैसा कहाँ गयो त भन्दा त्यो गोर्खा मिडिया नेटवर्कमा गयो गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रवि लामी छाने हुनुहुन्छ mm. मैले अरू मिडियामा थप व्याख्या पनि गरेँ त्यहाँ चाहिँ त्यो पैसा त्यहाँ गयो र अपचलन भयो पैँसठी करोड चौन्न लाख mm. रवि लामी छाने प्रबन्ध निर्देशक भएको गोर्खा मिडिया नेटवर्कमा जोडिएको औपचारिकमा स्यालेरी लिने गरी माघ दुई हजार सतहत्तर माघ एक गतेदेखि दुई दे हजार उनासी असार तिन गतेसम्म र प्रबन्ध निर्देशकको रूपमा चाहिँ सेयर होल्डर भएर दुई हजार सतहत्तर चैत पच्चिस गतेपछि चाहिँ उहाँ मालिकका रूपमा त्यो संस्थामा आबद्ध हुनुहुन्छ त्यो अवधिमा कति पैसा आयो त भन्दा उहाँले जम्मा जम्मी त्यो अवधिमा अहिले राजसपाका कार्यकर्ताहरू नेताहरू जसलाई यो विषयका तथ्यसँग केही मतलबै छैन म त तिनले प्रतिवेदन पढेका पनि छैनन् भन्छु ती चाहिँ भगवान्का भक्तहरू हुन् भक्तजनहरूलाई तथ्यसँग मतलब हुन्न अचम्म कुरा के छ भने थापाज्यू त्यही छानबिन समितिमा राजसपाका सांसद शिशिर खनाल पनि हुनुहुन्थ्यो उहाँले शुद्ध त्यो छानबिन समितिमा केही थिएन केही छैन अहिले हाम्रो सभापतिमाथि षड्यन्त्र भयो भनेर बोल्नु भएको छ अहिले पक्राउ परेपछि एघार सय चौबिस पृष्ठको प्रतिवेदन शिशिर खनालजी सदस्यदेखि म सभापतिसम्मको सात सदस्य चाहिँ सबैको साझा हस्ताक्षरमा सहमतिमा त्यसका कन्टेन्ट र विषयवस्तु त्यसका तथ्य र विश्लेषणहरू सबैको साझा हो त्यो mm. त्यहाँ कुनै अल्पमत बहुमत मतामत भएको स्थिति होइन हजुर शिक्षित खनालजी त्यसमा चाहिँ समितिमा उहाँका mm. अरू रिजर्भेसन कसैका पनि छैनन् हामीले फ्रम द बिगिनिङ चाहिँ mm. इन्डिङसम्मै समितिको छानबिन प्रक्रिया र निष्कर्ष प्रतिवेदनसम्मै हामी साझा रूपमै छौँ अब त्यहाँबाट निस्किसकेपछि रवि लामी छानेर उहाँले चाहिँ क्लिन चिट भन्दै हिँड्नुभयो त्यो क्लिन चिटको बेलुन फुटिसक्यो उहाँले भदौ एकतिस गते पार्लियामेन्टबाट निस्किएदेखि असौज आठ गतेसम्म उहाँहरूले क्लिन चिट चिट भन्नुभयो कसैले पत्याएनन् तथ्यले त्यो पुष्टि गर्दैन थियो ब्याकअप भएन र क्लिन चिट भन्ने अध्याय सकियो उहाँहरूको क्लिन चिटको भ्रम सृजना गर्ने कोसिस खेर गयो उहाँले असोज आठ गते अडतिस मिनट लामो फेसबुक लाइभमा आएर हजुर म चाहिँ सहकारीको रकम ल्याउने कुरामा दोषी छैन अपचलन भएको कुरामा जिम्मेवार छु भनेर समितिले निकालेको निष्कर्ष सुझाव र सिफारिसमै आउनुभयो नि त रविलाई पन्ध्र करोडसम्म पऱ्यो भने म तिर्न पनि तयार छु जस्तो पन्ध्र करोड भन्ने फेरि त्यसको अर्कै विश्लेषण होला तर म आएर अपचलन भएको कुराका निम्ति म जवाफदेही हुन्छु साथीहरूले मलाई ठग भन्न भएन दोषी भन्न भएन म चाहिँ यता जवाफदै हुन्छु भनेर कन्डिसनल कुरा गर्नुभयो मलाई त खुसी नै लाग्यो तथ्यपूर्ण ढङ्गले निकालिएको निष्कर्षमा रवि लामी छानेजी आउनुभयो र म तपाईँलाई स्पष्ट के भन्छु भने शिशिर खनालजीले आफ्नो तजविजमा हस्ताक्षर गर्नुभएको होइन नि त समितिको प्रतिवेदनमा त्यो त रवि लामी छानेजी पार्टीको नेता सभापति संसदीय दलको नेताको अनुमति बेगर चाहिँ उहाँले हस्ताक्षर व्यक्तिगत निष्कर्षका आधारमा बुझाइका आधारमा मात्र त गर्नु भएन नि त त्यहाँ भएका सबै पार्टीका मैले पनि आफ्नो नेतृत्वसँग परामर्श गरेँ होला अरू सबैले ध्रुवहादुर प्रधान माण्डेजीले राजेन्द्र लिङ्गदेन र पार्टीको नेतृत्वसँग गर्नुभयो होला सरिता भूषालले एमालेको नेतृत्वसँग गर्नुभयो होला राजन दाहालले चाहिँ भोलिपल्ट एकतिस गते बिहान चाहिँ अध्यक्ष प्रचण्डसँग सल्लाह गरेँ भन्नुहुन्थ्यो त्यसै गरी चाहिँ ईश्वरदेवी न्यौपाने र दिलेन्द्र प्रसाद बडुले नेपाली कङ्ग्रेसको नेतृत्वसँग गर्नुभयो होला यी दलका प्रतिनिधिका रूपमा हामीले भूमिका खेलेको हो नि त त्यहाँ तर त्यहाँ दलीय प्रतिनिधिका रूपमा उपस्थित भए पनि हामी संसदीय छानबिन विशेष समितिको गरिमा महत्व मर्यादालाई ख्याल गरेर हामीले समस्यालाई साझा रूपमा अध्ययन विश्लेषण र निष्कर्षमा पुग्ने र पुर्याउने काम हामीले गर्यौँ नि प्रतिवेदन हामीले अकल्पनीय रूपमा मान्छेले नचिताएको हिसाबले साझा प्रतिवेदन सर्वसम्मतिमा प्रतिवेदन प्रस्तुत गऱ्यौँ धेरै मान्छेले सोचेका थिएनन् नि तिरी मेरै झ्याइ भएका छन् रवि लामी छानेजीहरूको हकमा पनि उहाँले तथ्यमा कुनै विमति राख्नु भएन कुनै समस्या थिएन हजुर जब निष्कर्ष साझा आयो त्यो निष्कर्षमा लेखिएको कुरो त उहाँले चाहिँ म सहकारीको रकम ल्याउने कुरामा दोषी देखिनँ भनेर भनेको भए समितिले उहाँलाई दोषी ठहर गरेका छैन नि रकम ल्याउने विषयमा तर चिट पायौँ सफाइ पायौँ भन्दै उहाँहरूले त्यो तालचरा आउँछन् नि उता साइबेरियातिरबाट mm. तिनीहरूको लाम लागे जस्तो सांसदहरूलाई तैनाथ गरेर फालिन गरेर संसदको बैठकबाट बाहिर निस्किने बित्तिकै संसदले त्यो प्रतिवेदन कार्यान्वयन गर्न सरकारलाई पठाउने कुरामा थपडी बजाएपछि त उहाँहरू त्यो कर्ममा लाग्नुभयो वास्तवमा त्यो गैर जिम्मेवार थियो बचकना थियो प्रतिवेदन पढेर संस्थागत रूपमा उहाँहरूले गर्नपर्ने काम नगरेको कारणले आज यो बुमेराङ हुनुभएको छ भने शिशिर खनालले पनि त प्रतिवेदनमा हस्ताक्षर गर्नुभएको बाहिर आइसकेपछि उहाँले त त्यही भन्नु शिशिर खनालले शुद्ध त्यो कुरामा बल दिनु भएको छ नि छानबिन समितिमा बसेका शिशिर खनालले राजसभा सभापतिलाई हाम्रो सभापति सहकारी ठगमा पुष्टि हुनु भएन भनेर चाहिँ किन भन्नुभयो होइन सहकारी ठग हो भनेर त हामीले कहिले बहस गरेका छैनौँ रवि अनि कारवाहीको लागि पनि उहाँ कुनै पनि दायरामा आउनु भएको छैन जस्तो कुरा शिशिर खनालले गर्नु अनि शिशिरजीको त्यो चाहिँ तरिका ठिक भएन भनेर मैले त्यसपछि पनि कमेन्ट गरेका छु हजुर अब उहाँ आफूले हस्ताक्षर गरेको हस्ताक्षर गरेको प्रतिवेदनको लेटर र स्प्रिडमा उहाँ सहमत भएरै गरेको उहाँलाई कुनै बलजप्ती गरिएको होइन सबैले आफ्नो इच्छाले स्वेच्छाले सहमतिका साथ गरेको विषय हो मलाई लाग्छ रवि लामी छानेजीको अलिक बढी दबाबमा उहाँ टिक्न सक्नु भएन बाहिर निस्किसकेपछि रविजीले एकदम क्लिन चिटको रूपमा त्यसलाई एउटा आँधी तुफान सिर्जना गर्ने कोसिस गर्नुभयो तथ्य चाहिँ त्यस्तो थिएन तथ्य नभएपछि त तथ्य बेगरको निष्कर्षमा पुग्ने कोसिस त त्यो त ठिक थिएन नि त उहाँहरू त्यसमा टिक्नु भएन <coughs> खै रवि लाम छ नि तपाईँले भनेअनुसार सहकारी ठग नभए पनि उहाँ पक्राउ पर्नुभयो पक्राउ पर्नुभन्दा अगाडि उहाँले धेरै कुरा भन्नुभएको छ नि जस्तो उहाँले के भन्नुभयो भने जसरी आज मैले यो पक्राउ पर्जीमा हस्ताक्षर गर्दैछु यिनै हातले मैले भोलि ती व्यक्तिहरूलाई एक एक गरी कस्कडीमा लिएर आउनेछु राज्यले ममाथि षड्यन्त्र गर्यो केपी ओलीको सरकारले दुःख दियो केपी ओलीले काङ्ग्रेसको सरकार र एम एमालेको सरकार टिकाउन काङ्ग्रेसलाई रिझाउनको लागि आज ममाथि यो पक्राउ गरिएको जस्ता शब्दहरू उहाँले भन्नुभयो यी शब्दमा के छन् यी शब्दलाई कसरी बुझ्ने थाहा वा, पाए उहाँका शब्द उहाँ कहिले पनि सन्तुलित शब्द प्रयोग गर्ने मान्छे होइन उहाँ विवादित नै मान्छे हो उहाँले पक्राउ परेको दिन स्वत रा, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा हो लेख्नु भएको वक्तव्य फेसबुक स्ट्याटस भिडियो नै हाल्नु भएको भिडियो अनि भिडियोमा बरु त्यस्तो छैन तर उहाँको फेसबुक स्टाटस त तिमी तपाईँ हजुर केही बाँकी राख्नु भएको छैन त्यसपछि प्रहरीले अदालतमा प्रस्तुत गर्न लैजाने क्रममा कास्की जिल्ला अदालतको परिसरमा मिडियाका सामु बोलेको विषय होला हिजो अस्तिको विषय उहाँले चाहिँ त्यहाँ कुनै सामाजिक शिष्टाचार गरिमा मर्यादाको सम्म ख्याल गर्नु भएको छैन रिस र उत्तेजना प्रदर्शन गर्नु भएको छ हुर्किन बाँकी रहेछ भन्ने लाग्छ मलाई उहाँको ती कुराहरू हेर्दा रा। राजनीतिमा आफ्ना विरुद्ध धेरै कुराहरू सक्छन् मानौ उहाँले भने जस्तो षड्यन्त्रै भएको हुनसक्छ ल मानौँ उहाँले भने जस्तो तर त्यसमा पनि त त्यसलाई लिने पचाउने भ्रष्टाचारीलाई संरक्षण गर्ने केपी ओलीको सरकार हो यो सरकार भइन्छ जनताले दुःख पाइरहन्छन् घर घरबाट निस्किनु सत त्यो सत्य कुरा हो सत्य कुरा हो केपी शर्मा ओलीले रवि लामी छानेजीले भनेअनुसार भ्रष्टाचारीलाई संरक्षण गरेकै हो नि त आज भ्रष्टाचारीका रूपमा सहकारी ठगका रूपमा अपचलन गरेको व्यक्तिका रूपमा उहाँ कस्टडीमा जानुभएको छ नि त उहाँलाई टेलिभिजन कार्यक्रममा जनतासँग प्रधानमन्त्री कार्यक्रम सञ्चालन गर्न दिएको पनि केपी शर्मा ओलीले हो दुई दुईचोटि उपप्रधानमन्त्री गृहमन्त्री बनाउने पनि केपी शर्मा ओली हो दोषी हो केपी शर्मा ओली उहाँले भनेअनुसारको बुझाइ हो भने त सही नै भन्नुभयो उहाँले धेरैको विरोध थियो नि त त्यसमा रवि लामी छानेजीलाई उप प्रधानमन्त्री गृहमन्त्री बनाउँदा त्यो जनतासँग प्रधानमन्त्री कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी दिँदा पनि विरोध थियो इभन सचिवालयको पनि विरोध थियो तर उहाँले त्यो सबै विरोधका बावजुद उहाँलाई स्थापित गर्नुभएको हो रवि लामी छानेजीले त्यसलाई जुन शब्दमा बाँडी दिनुभएको छ उहाँले कृतज्ञताको सबै सीमा पार गर्नुभएको छ भन्ने लाग्छ मलाई हजुर रवि लामी छेनेले किन त्यो सोच देखिरहनु भएको छ यो सबै भएको केपी केपिओलीको कारणले हो ओलीको सरकारले गर्दाखेरिमा दुःख पाइरहेको हो आज म जे भइरहेको छ म जुन पक्राउ परिरहेको छु यो पनि केपी ओलीको सरकारको कारणले भइरहेको छ उहाँका कार्यकर्ताहरूले त्यही भनिरहेका छन् होइन त्यो उहाँले दहन गरेका छन् यो त प्रधानमन्त्रीजीले आपत्ति पनि जनाउनु चाहिँ अब मेरो काजक्रिया पनि गर्न सक्छन् भन्नुभएको केपी ओली हुनुहुन्छ उहाँको मुर्दा बनाउने मुर्दामा लात लातन्ने काजक्रिया गर्ने यी सबै गर्न सक्नुहुन्छ उहाँहरूले जानेको त्यही हो उहाँहरूले कुनै लङ रनमा स्वतन्त्रताका लागि कुनै सङ्ग्राममा हेलिएर सहभागी भएर त्याग तपस्या बलिदानको राजनीति गरेर आउनु आएन उहाँहरू फेसबुकबाट स्थापित हुनुभयो सजिलै राजनीतिलाई उहाँले धेरै सजिलो ठान्नुहुन्छ राजनीतिमा त्याग निष्ठा समाजका चाहिँ मर्यादा यी सबै चिज ख्याल गर्नुपर्छ यो धेरै कलात्मक पनि विषय हो भन्ने उहाँहरूलाई हेक्का छैन mm. सबै मान्छे म मां भन्दिनँ जो सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका mm. रवि लामेसिहेजीले मलाई टेलिफोनमा चाहिँ राम्रो प्रतिवेदन आएको भनेरै भन्नुभएको छ ए हजुरलाई प्रतिक्रिया दिँदाखेरि उहाँले दिनुभएको छ हजुर शिशिर खनालजीले मलाई त्यही भन्नुभएको छ उपसभामुख इन्दिरा राणाले कार्यक्रममै आएर उहाँले चाहिँ एकदम तथ्यपूर्ण र सही प्रतिवेदन ल्याउनु ल्याउनुभयो भन्नुभएको छ सभामुखज्यूले पनि त्यो भन्नुभयो मलाई ताजुब के लाग्छ भने एकतिस गते प्रतिवेदन प्रतिनिधि सभाको बैठकमा पेस गरेर बाहिर निस्किसकेपछि रवि लामी छाने सहित अरू बिसजना सांसदहरू मिडियाका सामु एक हुल तालचरा बने जस्तो गरेर चाहिँ चिट पाइम भन्न जानुभएको थियो उहाँहरूकै उपस्थितिमा उहाँहरूले नै सहमति जनाएर ताली बजाएर मैले मन्तव्य राखेपछि टेबुल mm. गरिसकेपछि सभामुखले त्यो प्रतिवेदन सरकारलाई कार्यान्वयनका निम्ति पठाउने रुलिङ गर्दा उहाँहरूले ताली बजाउनु भएको छ त्यहीँ mm. त्यो भिडियो हेर्ने अनि अहिले पनि संसद सचिवालयको चाहिँ भिडियो चाहिँ सेक्सनमा त्यहाँ अहिले पनि सुरक्षित mm. छ उहाँहरूकै निर्णयमा सरकारले त्यो कार्यान्वयन गरिरहेछ हजुर तर दोष चाहिँ केपी शर्मा ओलीलाई लगाइरहनु भएको छ त्यसो भएर उहाँहरू यसमा चाहिँ धेरै आकाश खसेको जस्तो अनुभूति गर्नुभएको छ भन्ने लाग्छ चा। म चाहिँ धेरै आकाश खसेको जस्तो अनुभूति गरेर विचलित नहुनुहोस् भन्ने सल्लाह दिन्छु किनभने अहिले अनुसन्धान गर्ने निकायले उहाँलाई अनुसन्धान गरिरहेको छ हजुर संसदीय छानबिन समितिको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्न मि गरे गर्दिनँ भनेर शैक्षिक रूपमा भन्न मिल्थ्यो त हाम्रो संसदीय अभ्यास हाम्रो त्यही हो त प्रतिनिधि सभाको सर्वसम्मतिले गठन भएको सर्वसम्मतिले पन्ध्र दिन म्याद थपिएको सर्वसम्मतिले प्रतिवेदन चाहिँ स्वीकार गरेर सरकारलाई कार्यान्वयन गर्न रुलिङ भएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन रवि लामी छानेजीको नाम कारवाहीका लागि सिफारिस भयो भनेर केपी शर्मा ओलीले प्रधानमन्त्रीले मन्त्री परिषदले कारवाही नगरीकन दराजमा सा तालचा लगाएर राख्न मिल्थ्यो त त्यो त चाहिँ संसदको अपमान हुन्थ्यो उहाँहरूले संसदको अपमान गरिरहनु भएको छ आफैले निर्णय गरेको चिजको बर्खिलापमा एक प्रकारको रत्यौली प्रदर्शन गरिरहनु भएको छ त्यो त उहाँहरूले <सथा> संसदको अपमान प्रतिनिधि सभाको अपमान प्रतिनिधि सभाको निर्णयको अपमान सभामुखको रुलिङको अपमान गरिरहनु भएको छ उहाँहरू जे पनि गर्नुहुन्छ उहाँहरूलाई कुनै चाहिँ मूल्यको अर्थ छैन उहाँहरू आफ्नो हितका निम्ति जे पनि गर्नुहुन्छ भन्ने कुरा प्रदर्शन गरिरहनु भएको छ हजुर भनेपछि सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएको त्यो रकम अपचलनमा रवि लामो दोषी भएको त्यही कारणले उहाँ पक्राउ परेर अहिले अनुसन्धानमा अगाडि बढेको त्यसो हो विषय त्यो अपचलनमा सुन्नुहोस् उहाँलाई हामीले समितिले तिन चारवटा विषयमा जस्तो पैँसठी करोड चौन्न लाख रकम चाहिँ सहकारी बाहेक अन्यत्रबाट गएको छैन ग्यालेक्सी के टेलिभिजन सञ्चालन गर्न गोर्खा मिडिया नेटवर्कमा उहाँहरूले सके जति त्यसलाई इन्कार गर्दै अस्वीकार गर्दै होइन भन्दै छैन भन्दै गरेकै छैन भन्दै थाहा छैन भन्दै सहकारीको हुँदै होइन भन्दै आउनुभयो नि एक डेढ वर्षदेखि दुई वर्षदेखि त त्यही काम गर्दै आउनुभयो राजनीति छोड्ने सम्मका कुरा भएका रा त्यो आएको <laughs> रहेछ <राया था। laughs> दुरुपयोग भएको रहेछ भने राजनीति छोड्ने छोड्नेसम्मका ध्वास दिनुभयो तर हामीले छानबिन गर्दा अरू पा चिज होइन ती सहकारीका आर्थिक प्रतिवेदनहरू लेखा परीक्षण रिपोर्टहरू उहाँले हस्ताक्षर गरेको ब्यालेन्स सिट बासलात hmm. र गोर्खा मिडिया नेटवर्कको लेखा परीक्षण प्रतिवेदन हेर्दा र hmm. तथ्यहरू भिडाएर हेर्दा ग्यालेक्सी फोके टेलिभिजनमा आएको रकम दस करोड आम्दानी गरेको रवि लामी छानेजी त्यहाँ एमडी हुँदाखेरिको एक वर्षको आम्दानीको रकम हो त्यो हो, सहकारीको होइन hmm. बाँकी त्यहाँ खर्च भएको उपकरण किन्दादेखि hmm. सञ्चालन गर्दा जति रकम आएछ त्यो सहकारी बाहेक अन्यत्रबाट आएको छैन यहाँ चाहिँ अन्तर तपाईँहरूले के बुझ्नुपर्छ भने हजुर सहकारी ऐन दुई हजार चौहत्तर अनुसार कुनै पनि सहकारीको बचतकर्ताको बचत रकम डिपोजिटको रकम कुनै कम्पनीमा लैजानु गैर कानुनी हो त्यसरी जाने रकम चाहिँ लैजाने कुरा कानुनले वर्जित गरेको छ त्यो काम भएको छ पहिला उहाँले जिबी राई देखाउनुभयो हजुर जीवी राईले ल्याएको मलाई थाहा छैन <सथिने> के <की बागो, देखे> भएको <सथिने> मलाई थाहा छैन यसबारे निर्णय भएको छैन मलाई थाहा छैन भन्नुभयो हामीले कहियौँ माइन्युटहरू हेर्दाखेरि पनि त्यसमा सहकारीको रकम ल्याउने <देखे ना>, भनेर <सथिने> निर्णय गरेको भेटिन्न बडो बडो चाहिँ एकदम धेरै कुरालाई विचार गरेर मुभ गरेको देखिन्छ अनि काङ्ग्रेसका सभापतिले नि भन्नुभएको छ नि रवि लामछाने चतुर मान्छे रहेछन् चतुर चतुर चलाक माछ अनि त्यहाँ रकम आइसकेपछि हेर्नुभयो भने अब हामीले सबै चेकहरू त हेरेनौँ दसवटा चेक डिपोजिट गरेका छवटा चेक डिपोजिट गरेका त्यसमा जिबी राई दिपक लामा सहितका व्यक्तिहरूको नामबाट विभिन्न बि, मात्राको रकम एमाउन्ट भएको छ दसवटा चाहिँ इस्यु भएका चेक पेमेन्टका चाहिँ चेकहरू थिए त्यसमा दसमध्ये एउटा चेक जिबी राईकोले चाहिँ हस्ताक्षर गरेका चा, छ बाँकी नौवटा चेकमा रवि लामी छानेको हस्ताक्षर mm. छ र त्यो झन्नै बाइस करोडभन्दा बढी रकम पेमेन्टका चेक छन् त्यो mm. अब यसले के भन्छ भने हामीसँगै सोधपुछमा आएर भदौ सात गते उहाँले म आर्थिक कारोबारमा संलग्न थिइनँ मलाई थाहा mm. छैन mm. भनेर लेख्नु भएको छ ल्याप्चे लाएर हस्ताक्षर गरेर प्रमाणित गर्नु आएको छ सोधपुछको प्रतिवेदन भन्यो हामीले त्यसलाई सोधपुछ भनेका छौँ प्रहरीले बयान भन्छ हामीले चाहिँ सोधपुछ भनेका छौँ त्यसमा उहाँको त्यो छ तर सबै त आर्थिक कारोबार त वान एवङ थ्री तिनजना मध्ये एकजनाले हस्ताक्षर गरेर त्यो खाता सञ्चालन हुँदो रहेछ ग्लोबल आइएमई ब्याङ्कमा रहेको त्यो खाता सञ्चालकमा मुख्य पेमेन्टमा चाहिँ उहाँ इन्भल्भ देखिनुहुन्छ गैर mm. mm. कानुनी रूपमा आएको रकम छ त्यसको चाहिँ खर्चमा उहाँ आफू सबभन्दा बढी इन्भल्भ हुनुहुन्छ अनि म निर्दोष छु भनेर कसरी प्रमाणित हुन्छ रकम नै गैर हो त्यो ल्याउनै नपाइने रकम हो mm. कानुनले वर्जित गरेको रकम हो त्यो ल्याएर खर्च भएको छ त्यस कारणले बचतकर्ताहरू आज रोएर हिँडेका छन् mm. पसिनाको कमाई दुःख गरेको कमाई मकै बेचेको मकै पोलेर साग बेचेर जम्मा गरेको डिपोजिट आयो सङ्कटमा परेछ नि जिबिराई फरार हुनु पर्या छ हजुर यो स्थिति हो नि त त्यसो भएर अपचलन जुन भएको छ नि त अपचलन उहाँको मुख्य भूमिका छ अपचलनमा भन्ने देखियो एउटा अर्को सेयर उहाँले पन्ध्र प्रतिशत सेयर एक करोड असी लाख र चाहिँ जुन पचहत्तर लाख पेमेन्ट भएको छ नि त्यो सर सहकारीको पैसाले नै पेमेन्ट भएको छ अरू कुनै रकम छैन त्यहाँ स्वेट इक्विटी भन्नुभएको छ के भन्नुभएको छ त्यो सबै कानुनले व्यवस्था नगरेका चिज छन् त्यसमा सेयर mm. खरिद बिक्रीमा पनि mm. जालसाजी झुठो विवरण र कृते भएको छ भनेर हामीले त्यसमा पनि कारवाहीको सिफारिस गरेका छौँ हजुर mm. जिम्मेवार ठहर गरेका छौँ हाम्रो यो स्थिति हेर्दाखेरि है सङ्गठित अपराध ठगी सहकारी ठगी जालसाजी कृते झुटो विवरण सम्पत्ति शुद्धिकरण सहितका करिब एक दर्जन कानुनहरू आकर्षित हुने हुनाले हामीले त्यहाँ सहकारी ऐनको कसुर चाहिँ एक सय बाइस र सजाय एक सय चौबिस मात्रै भनेनौँ कम्पनी ऐन मात्रै पनि भनेनौँ सम्पत्ति शुद्धिकरण ऐन पनि भनेनौँ सङ्गठित अपर अपराध निवारण ऐन मात्रै पनि भनेनौँ भने फौजदारी संहिता दुई हजार चौहत्तर मात्रै पनि भनेनौँ भने यी सबै कुराहरू जुन भन्यौँ त्यसमा चाहिँ हामीले एकमुष्ट पदावली के प्रयोग गर्यौँ भने प्रचलित कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने हामीले समितिले निर्णय गर्यौँ र यो निर्णय माननीय शिशिर खनाल सहितको निर्णय हो अब यस्तो भएको रहेछ उहाँहरू जानकार पनि हुँदो रहेछ छानबिन समितिको प्रतिवेदनमा हस्ताक्षर गरी राजसभाकै सांसद हुनुहुन्छ तर पनि उहाँहरू सडकमा हुनुहुन्छ अहिले निलो क्रान्ति सुरु भयो अब देशमा भन्नुभएको छ अब पुत्ला जोडाउने काम गर्नुभएको छ पुत्लामा लानु भएको अझै एक्सपोज हुनुहोस् अझै गर्नु सकेको गर्नुहोस् जनताले चाहिँ यो अपचलन दुरुपयोग ठगीमा तपाईँहरूलाई साथ दिन्छन् भन्ने भ्रममा बाँच्नुहोस् मान्छे भ्रममा मा हो नि बाँच्ने तथ्यमा बाँच्न नसक्नेहरू भ्रममा बाँच्ने हो त्यो गर्नुहोस् युएनडिपीमा वर्ल्ड ब्याङ्कमा कोषमा दात्री निकायहरूमा एउटा भरपर्दो व्यक्तिका रूपमा चिनिने स्वर्णिम वाग्लेजी डाक्टर स्वर्णिम वाग्ले संसार लजाएको हुनुपर्छ अहिले उहाँ निर्दोष हुनुहुन्छ हामीले तथ्य प्र प्रस्तुत गर्दा यद्यपि हाम्रो चाहिँ सर्वसम्मतिको प्रतिवेदन हो कसैले प्रश्न उठाएको स्थिति छैन हिजो साँझ पाँचवटा विपक्षी दलका तर्फबाट प्रधानमन्त्रीलाई गरिएको ज्ञापन पत्रमा पनि त्यो सहकारी छानबिन विशेष समितिले प्रस्तुत गरेको सुझाव अनुसार बचतकर्ताको बचत फिर्ताको सुनिश्चितता गरियोस् भनेर विपक्षी दलहरूले पनि यही हाम्रो प्रतिवेदन कार्यान्वयनको माग गरेका छन् mm. सत्ता सरकारले निर्णय गरेको छ मन्त्री परिषदले निर्णय गरिसकेको छ र यो कारवाहीको प्रक्रियामा गएको छ mm. प्रहरीले इन्ट्रोगेसन गरेका बयान लिएका अनुसन्धान गरेका सबै मान्छे दोषी ठहर नै हुन्छन् भन्ने पनि केही ग्यारेन्टी छैन हजुर अदालतमा प्रस्तुत हुँदाखेरि धरोटीमा रिहा भएर कानुनी डिफेन्स लिने स्थिति पनि होला हुन सक्ला हजुर तर आजको प्रक्रियाहरू हेर्दाखेरि उहाँहरूले जे गर्नुभएको छ नि यो नियतवश ठगीमा रवि लामी छानेसँगै सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी सती जाँदैछ mm -hmm. होलसेल यसको चाहिँ पतन हुँदैछ यसले mm -hmm. आफ्नो चाहिँ सामाजिक मर्यादाका सीमाहरू mm -hmm. सबै उल्लङ्घन गरेको स्थिति mm -hmm. छ mm -hmm. जग हसाइ गरेको छ mm -hmm. पोखरामा चितवनमा जस्तो चाहिँ मान्छेलाई भड्काउन सकिन्छ भन्ने उहाँहरूले ठान्नुभएको थियो पोखरेलीहरू mm -hmm. भड्केका छैनन् हजुर अब ओठ तालु सुक्न थालिसके तथ्यले घेराबन्दी गरिसकेकै थियो हजुर अब जनताको साथ समर्थनले पनि ओठ तालु सुक्ने स्थिति सिर्जना भएको छ रविजी भित्र हुनुहुन्छ बिचरा उहाँलाई थाहा छैन रविजीलाई सम्पूर्ण रूपमा सर्वनाश गर्ने काममा उहाँका कलिगहरू बाहिर यो गरिरहनु भयो पक्राउ परेको र अनुसन्धानमा भएको हुनुभएका रवि लामछले बोल्न चाहिँ कसरी पाउनु भयो उहाँ गृहमन्त्री हुँदा सरुवा भएका प्रहरी अधिकारीहरू थिए कि सिडिओ डिआइजी एसपी को को थिए नत्र भने त्यो त नमिल्ने कुरा हो प्रधानमन्त्रीका विरुद्ध प्रहरीको घेरामा सुरक्षा घेरामा <skanाँ> <जा> <मा>, मिडियाका सामु त्यो बोल्ने कुरा त त्यो त हाम्रो अभ्यास प्रक्रियाको कुरा होइन उहाँ त चाहिँ अनुसन्धानको क्रममा रहेको एकजना अभियुक्त हो नि त्यो दोषी ठहर हुनुहुन्छ कि हुनुहुन्थ्यो कि हुनुहुन्न तथ्यले दोषी हुनुहुन्छ तर हाम्रो प्रक्रियाले दोषी ठहर गर्छ कि गर्दैन अदालतमा प्रस्तुत गर्दै गर्दा उहाँले चाहिँ सामाजिक मर्यादा उल्लङ्घन गर्नुभएको हजुर खैर हिजो विपक्षी दलका नेता र पार्टीका नेताहरूको प्रधानमन्त्रीसँग भेटघाट भएको छ त्यो भेटमा चाहिँ धेरै विषय उठेको छ रवि लाम्सनीको विषय पनि उठेको छ प्रधानमन्त्रीज्यूले भनेको विषयलाई म यहाँ सापट्टि लिन्छु सहकारीको बारेमा रविमाथि छानबिन गर्न हुँदैन भन्ने मान्छे मै हुँ रवि आफैले छानबिन हुन्छ गर्नुपर्छ भन्नुभएको उहाँका पार्टीका सदस्य पनि संसदीय समितिमा भएर प्रतिवेदन आएको छ यो विषयलाई पूर्वाग्रह रूपमा चाहिँ किन अगाडि बढाइयो म आफै दङ्ग परेको छु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले अलिकति मैले तथ्य राखिदिनै पर्छ माओवादी एमाले र एमाले माओवादी र रा राष्ट्रिय स्वतन्त्र पार्टीसहितको जब फागुन एक्काइस गते नयाँ समीकरण र सरकार बन्यो नि चौबिस गते रवि लामिछाने छाने जब उपप्रधानमन्त्री गृहमन्त्री हुनुभयो यो विषयमालाई नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डा बनायो सबै विपक्षीहरू सहमत भए तर नेकपा एमालेका अध्यक्ष हाल प्रधानमन्त्री केपी शर्मा ओली यो छानबिन समिति आवश्यक छैन भन्नेमै हुनुहुन्थ्यो बचाउमै हुनुहुन्थ्यो नि काङ्ग्रेसले बेलुका चाहिँ प्रधानमन्त्रीको लागि ओके भए सबै कुरा ठिक रवि लामिछानेले प्रधानमन्त्री नमान्दाखेरिमा चाहिँ सहकारी ठग उहाँले भन्दै त्यतिखेर उहाँका स्टेटमेन्ट पब्लिक नै छन् पछि चाहिँ नेपाली कङ्ग्रेस मात्रै होइन सबै विपक्षीहरू छानबिन गर्नुपर्छ संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने पक्षमा उभिए उप प्रधानमन्त्री गृहमन्त्री स्वयं रवि लामिछाने पहिला छानबिन समिति बनाउनु पर्छ भन्नेमा हुनुहुन्थेन पछि राजीनामा पर्दैन छानबिन समिति गठन गरे पनि पदबाट राजीनामा गर्दैन गर्न पर्दैन भनेर चाहिँ माग गर्नेहरूले एस्योर गरेपछि उहाँ छानबिन समिति गठन गर्नुपर्छ गरे हुन्छ भन्नेमा जानुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कुनै दोष छैन उहाँको भन्नुहुन्थ्यो पछि छानबिन समिति गठन गर्नुपर्छ भन्नेमा जानुभयो म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म पनि त्यो पार्लियामेन्टको मेम्बर भएको हुनाले त्यो तमासा मैले त्यहाँ देखिराखेको छु त म चाहिँ नेपाली कङ्ग्रेसका सांसदहरूलाई खास गरी प्रमुख सचेतक हुनुहुन्थ्यो रमेश लेखक अहिले गृहमन्त्री हुनुहुन्छ नुँ। उहाँसँगका भेटघाटहरूमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिजीसँग अरूसँग भन्दाखेरि यो तपाईँहरूले संसदीय छानबिन विशेष समिति माग गर्दै हुनुहुन्छ योभन्दा त जाँचबुझ आयोग बनाउनु उपयुक्त हुन्छ हामीले सुन्तस्करी सम्बन्धमा जहाँ जुझ आयोग गठन गरेर त्यसको प्रतिवेदन आइसकेका छ त्यसले केही निष्कर्ष ल्याएको छ संसदीय छानबिन विशेष समिति भन्दा चाहिँ त्यो उपयुक्त हुन्छ भनेर सुझाव दिने मान्छे थिएँ म मा। जहाँ जुझ आयोग भन्ने बित्तिकै राजीनामा गर्नुपर्छ भनेर चाहिँ एक सत्ता पक्षले मान्दैन भनेर नेपाली कङ्ग्रेस ब्याक भयो सजिलो उपाय संसदीय छानबिन विशेष समिति हुन्छ भन्नेमा गयो दोस्रो रवि लामी छानीजी पनि जाँचबुझ आयोग भन्दा संसदीय छानबिन विशेष समिति गठन भएर मैले पदबाट राजीनामा दिनु पर्दैन भने ठिक छ भनेर त्यसमा सम्झौता भयो भन्ने लाग्छ अब मैले सोचेको थिइनँ तर यसको सभापति म छानिएँ मलाई चाहिँ सभापतिको रूपमा सभामुखले बैठकमा घोषणा गर्नुभयो अरू सातजना सदस्य हुनुभयो मैले त सबैलाई भनेको थिएँ तथ्यमा मैले मिडियालाई पनि भनेको थिएँ नेताहरूसँग सांसदहरूसँग कलिगहरूसँग सबैसँग भनेको थिएँ तथ्य छैन म कसैलाई फसाउन लाग्दिनँ मेरो त्यो नेचर होइन तथ्य भेटियो हो भने म कसैलाई जोगाउन म चाहिँ बल गर्ने मान्छे मा होइन म तथ्यको आधारमा सत्यमा पुग्ने हो कसैलाई नियोजित रूपमा फसाउने पनि होइन कसैलाई बलपूर्वक जोगाउने पनि होइन भनेर मैले काम थालेपछि चाहिँ जेठ तेइस गतेदेखि निरन्तर मिडियामा त्यो भन्दै भन्दै आएको हो हजुर खर थापाज्यू तपाईँले छानबिन समितिमा तपाईँ त्यत्रो लामो समय काम गर्नुभयो प्रतिवेदन आयो आइसकेपछि अहिले यहाँ चर्चा के भएको छ भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विश्वप्रकाश शर्माको राजनीति जोगाउन काङ्ग्रेसको एमालेलाई दबाब भयो काङ्ग्रेस र एमालेको समीकरण टिकाउन काङ्ग्रेसलाई रिजाउन एमाले यो हत्कण्डा गरेको भनेर चर्चा गर्नेहरू पनि छन् रविजीहरूको राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको कुरा हो के उहाँहरूले हेक्का राख्नु भएन भने दुईवटा कुरा स्थापित भएको छ है मलाई थाहै छैन म मा पानीमाथिको ओभानो छु भन्ने रविजीको दाबी पनि छानबिनबाट गलत साबित भयो राजनीति छोड्छु भनेका गगन थापाको करियर यसो क्या दुबईले भन्नुभएको थियो त्यो त रवि लामी छानेजीले पनि राजनीति छोड्छु भन्नुभएको थियो उहाँले था। पनि छोड्नु भएको छैन नि त गगन थापाजीले पनि भन्नुभएको थियो गगन थापाजी विश्वप्रकाश शर्माजी वा नेपाली कङ्ग्रेसका साथीहरूले सहकारीको अरबौँ रकम अपचलन दुरुपयोग ठगी भएको छ भन्ने एजेन्डा संसदमा त हामीले पनि उठाएको हो पहिला विपक्षमा हुँदा पनि सत्तापक्षमा हुँदा पनि तर पछिल्लो संसदीय छानबिन विशेष समिति बनाउने ढङ्गको यो छलफलको विषय त्यहाँ प्रस्तुत गर्ने त पहिलो पटक त्यहाँ उठाउने मान्छे त नेपाली कङ्ग्रेसका महामन्त्री सांसद गगन थापा नै हुनुहुन्थ्यो होला कतिपय उहाँले संसदै अवरुद्ध गर्नुभयो कतिपय तथ्य प्रमाण छ भन्नुभयो तिन महिना संसद अवरुद्ध भयो प्रमाण छ भनेर उहाँले भन्नुभयो भलै कतिपय प्रमाणहरू त्यहाँ भेटिएनन् होला ती प्रमाणहरू पुष्टि भएनन् होला तर प्रमाण पुष्टि भयो कि भएनन् भन्ने कुरालाई पनि हामीले चाहिँ कसरी हेर्नुपर्छ भने ऋण जुन खडा गरिएको छ नि mm. रविजी त्यसलाई नक्कली भन्नुहुन्छ mm. चाहिने नागरिकता निवेदन ल्याब चाहिँ औ भौतिक उपस्थिति छैन तर त्यही रकम एक करोड छयानब्बे mm. लाख चार लाख चाहिँ सेवा शुल्क कटाएर गोर्खा मिडिया नेटवर्कमा mm. सिजी सिजिहिल हात्तीगौँडा बुढा नीलकण्ठ नगरपालिकामा बस्ने रवि लामी छानेकै संयुक्त खातामा त त्यो रकम आएको छ नि त त्यसलाई प्रमाण भन्ने कि नभन्ने अनुसारको प्रमाण भन्नुहुन्छ भने त्यहाँ छैन मैले यही भनेको छु तर अपचलनका हिसाबले भन्नुहुन्छ भने त त्यो जहाँबाट हराएको रकम हो त्यो खोज्दै जाँदा त रवि लामिछाने भएकै ठाउँमा आएको छ नि त छानबिन भने त यही होला नि त त्यसो भएर हामीले त्यो नदेखिए तापनि त्यो रकम गोर्खा मिडिया नेटवर्कमा आएर अपचलन भएको छ त्यसो भएर यसमा उहाँ जिम्मेवार हुनुहुन्छ भनेर हामीले कारवाहीको सिफारिस गरेको हो नि त त्यसो भएर गगनजीले उठाएको त्यो विषय सहकारीको रकम अपचलन दुरुपयोग भएको र गोर्खा <laughs> मिडिया नेटवर्कमा चाहिँ निकै ठुलो रकम दुरुपयोग भएको भनेर संसदमा गगनजी सहित <laughs> नेपाली कङ्ग्रेसका सांसदहरूले संसद अवरुद्ध गरेर राखेको विषय त चाहिँ तथ्यहीन त भएन नि त अब <laughs> यसै भए माओवादी अध्यक्ष प्रचण्ड पनि रविकै सपोर्टमा हिजो प्रधानमन्त्रीसँग भेटमा के भन्नुभएको छ भने भन्नुभएको छ भने उहाँले ओलीजीले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न रविलाई पनि पछिपात ढङ्गले व्यवहार गर्नुभयो बो बोली र काम गराइमा फरक छ एमाले अध्यक्ष होलीको एमाले काङ्ग्रेसका मान्छे पनि ठगीमा संलग्न छन् संग, तिनलाई कारवाही गर्नु भएन भन्दै प्रचण्डले हिजो गुनासो गर्नु छ प्रचण्ड कमरेडलाई म यहाँ तपाईँको माध्यमबाटै भन्छु एमालेको संलग्न भनेको मान्छे एमाले संविधान सभाको सदस्य बनाएको इच्छा राज तामाङ सिभिल कोअपरेटिभको उहाँ दिल्ली बजार खोरमै हुनुहुन्छ सजाय नै भोगिरहनु भएको छ विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धित विषयमा mm. एक अर्ब उन्चालिस करोड बिगो बराबरको केस सजायसहित फैसला गरेका छ पूर्ण पाठ आउने क्रममा छ एमालेको mm. सहकारी विभागको सचिव रहिसकेको सहकारी ब्याङ्कको सिइ र अध्यक्ष रहिसकेको mm. केबी उप्रेती हुनुहुन्छ कृष्णबहादुर mm. उप्रेती उहाँ पनि पक्राउ परेर डिल्ली बजार सदरखोरमै हुनुहुन्छ अनि ढोरपाटन नगरपालिकाको मेयर एमालेबाट पहिला माओवादीमा रहेको पछि एमालेमा आएको माओवादीमा छँदा सहकारी सञ्चालन गर्न सिकेको अनि mm. इमेज बचत तथा ऋण सहकारी पोखरा र बागलुङ कार्यक्षेत्र भएको त्यसको संस्थापक अध्यक्ष देवकुमार नेपालीलाई अहिले सरकारले रेड कर्नर नोटिस जारी गरेर चाहिँ पक्राउ गरेर अहिले ल्याएर बागलुङ जेलमा हुनुहुन्छ mm. कारवाहीमै हुनुहुन्छ अनि एमालेको कुन चाहिँ कारवाही भएन अरे म चाहिँ यस्ता यो गोस्वारा कुरा नगर्नुहोस् भन्छु तथ्यमा धनराजका धनराज गुरुङ काङ्ग्रेसका उपसभापतिको पनि आएको छ नि विषय चाहिँ के हुन्छ किन हकमा चाहिँ हामीले मैले अरूमा पनि भनेको छु उहाँ चाहिँ को श्रीमती ज्योति गुरुङ बाह्र करोड पचास लाख त्यो चाहिँ अहिले चौध करोड एक्कासी लाख मेतेरी सहकारीको बचत दुरुपयोगमा संलग्न हुनुहुन्छ क्रिप्टो करेन्सी अन्तर्गत त्यो पैसा चाहिँ हुन्डी मार्फत mm. थाइल्यान्डमा बस्ने ज्योति कुमार भण्डारीलाई उहाँले पठाउनुभयो mm. र अपचलन भयो भन्ने त्यो सहकारीका निकटस्थहरू जानकारहरूको भनाइ छ हजुर त्यो प्रक्रियामा धनराज्य संलग्न हुनुहुन्छ कि हुनुहुन्न उहाँले जान्ने कुरा हो mm. उहाँले संसदमा बोल्दा मलाई छानबिन गरियोस् भन्नुभएको छ हामीले त्यो सहकारीका अध्यक्ष कुम्मराज गुरुङलाई बोलाएर सोधपुछ गऱ्यौँ र प्रतिवेदनमा अनुसूचीमा चालिसवटा सहकारी अन्तर्गत त्यो सहकारीको पनि छानबिन गरेका छौँ mm. त्यो प्रतिवेदन सोधपुछको प्रतिवेदन छ उहाँको बयान त्यहाँ छ mm. हामी स्थलगत रूपमा पनि त्यो सहकारी निरीक्षणका क्रममा गयौँ समिति गयौँ mm. हेऱ्यौँ धण्डाजीले चाहिँ श्रीमतीसँग गरेको सहकारी डिभोर्सको डकुमेन्ट पनि हामीले प्रतिवेदनमै राखेका छौँ र प्रतिवेदनमा नक्कली सम्बन्ध विच्छेदमा होस् वा वित्तीय विश्लेषणमा मितेरी सहकारीको सन्दर्भमा होस् mm. वा अरू सन्दर्भमा होस् हामीले धनराजीलाई छानबिन गरेर कारवाही गर्नका निम्ति सिफारिस गरेका छौँ ए सिफारिस भइसकेको छ हाम्रो सिफारिस छ mm. mm. त्यो त्यो विषय चाहिँ ज्योति गुरुङलाई अझ त्यसमा अझ अर्को विषय mm. mm. उन्तिसजना मान्छे जो फरार छन् जिबी राईसहित mm. पहिलो नाम जिबी राई अन्तिम राम अन्तिम नाम ज्योति गुरुङ छ उन्तिसजना त्यसमध्ये एकजना चाहिँ के अरे देवकुमार नेपालीलाई प्रहरीले पक्राउ गरेर अहिले चाहिँ हिरासतमा राखेर रवि लामी छानेलाई जस्तै hmm. सोधपुछ गरिरहेको छ अनुसन्धान गरिरहेको छ चा। उहाँ चाहिँ बचतकर्ताको बचत फिर्ता गर्न म तयार छु भनेर सम्झौता पनि गर्नुभएको छ बचतकर्तासँग hmm. त्रिपक्षीय सम्झौता त्यहाँ पनि भएको छ तर बाँकी चाहिँ हामीले अमेरिकामा छन् ज्योति गुरुङ भन्ने हामीलाई विभिन्न स्रोतबाट आएको जानकारीको आधारमा उनलाई खोजेर ल्याएर कानुनको दायरामा कारवाहीको दायरामा ल्याएर त्यो चाहिँ हिनामिना गरिएको रकम चौध करोड एकासी लाख त्यो संस्थाका बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने प्रबन्ध गर्न हामीले सरकारलाई निर्देशन दिएका छौँ त्यो काम अगाडि बढाया छ धनराज गुरुङ पनि अनुसन्धान र कार्यवाह प्रक्रिया अगाडि बढिसकेको छ धनराज गुरुङले चाहिँ दुई महिना अगाडि आफूले लिएको एकानब्बे करोड पच्चिस लाख ऋण तिर्नु भएको रहेछ त्यो संस्थाको उहाँको ऋणमा केही बाँकी छैन ऋणीका हिसाबले कारवाही गर्ने कानुन छैन तर बचत दुरुपयोगको जुन कुरा हो त्यसमा ज्योति गुरुङ उहाँको सहकारी सम्बन्ध विच्छेद गरिएको श्रीमती उहाँ चाहिँ त्यसको जिएम हुनुहुन्थ्यो प्रबन्धक व्यवस्थापक जिएम त्यो संस्थाले संस्थालेका अध्यक्षले जिएम भन्नुहुन्छ उहाँले गरेको हिनामिना हो त्यो त्यसमा धनराजीको संलग्नता छ भने छानबिन गर्न हामीले निर्देशन गरेका छौँ मैले हिजो पनि गृहमन्त्रीलाई भेटेर हजुर छानबिन गर्नु उपयुक्त हो दोषी ठहर भए कारबाही निर्दोष ठहर भए उन्मुक्ति त्यो त हरेक नागरिकको कानुनी अधिकार हो नि त हजुर समयको पाबन्दीलाई ख्याल गर्दै मसँग तपाईँलाई सोध्नुपर्ने दुईवटा प्रश्न छन् दुईवटा विषयमा एउटा विषय हो तपाईँहरूको राजनीतिक दल सम्बन्धी विभाजनको अध्यादेशको विषय राजनीतिक दल विभाजन सम्बन्धीको अध्यादेशमा एमालेलाई अगाडि बढाउन चाहन्थ्यो काङ्ग्रेस ब्याक हटेको भएर यो अगाडि बढिरहेको छैन भनेर हिजो सशङ्कित भएर रा राजनीतिक दलका विपक्षी दलहरूले प्रधानमन्त्रीलाई भेटघाट गरे अब राप्रपा अध्यक्षले त यो दुर्भाग्यपूर्ण हुन्छ भन्नुभएको छ सबै ससङ्गित भएको अवस्था छ के दुर्भाग्य हुन्न म तपाईँलाई एकदम कुरा नचपाई भन्छु जुन अध्यादेशको जगमा एमाले फुटाएर पुष्पकमल दाल प्रचण्ड र त्यतिखेर नेपाली कङ्ग्रेस सहितले माधव नेपाललाई आफ्नो वरत पुत्रका रूपमा स्थापित गर्नुभएको थियो नि त्यही बाटोबाट अहिले अध्यादेश आएर माधव नेपालको पार्टीबाट खुट्टा उचालेर अहिले एमालेमा आउन तयार रहेका सांसद र केन्द्रीय सदस्यहरू आउनुहुन्छ भने उहाँहरूलाई हाम फालेर एक्सिडेन्ट पर्ने होइन कि सुरक्षित ढङ्गले रेस्क्यु गरेर एमालेमा आउने बाटोका रूपमा भर्याङका रूपमा लिस्नोका रूपमा त्यो चाहिँ कानुनी प्रबन्ध गरिदिए हुन्छ भन्ने मान्छे तर सरकार अहिले प्रधानमन्त्रीले के भन्नुभएको छ भने हामी अध्यादेशको तयारीमा छैनौँ भनेर हिजो विपक्षी दलका भन्नुभएको नेताहरूसँग पनि भन्नुभएको छ यो तपाईँहरू आत्तिनुभयो हिजो त्यही गर्नुभएको थियो प्रधानमन्त्री जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न भनेर फेरि प्रचण्डले त्यस्तो सजिलो हो त्यसो भएर नेपाली कङ्ग्रेस र एमालेका बिचमा समझदारी भएर अध्यादेश जारी हुन्छ र यो रेस्क्यु गरिन्छ भने त्यो देशको हितमा हुन्छ है म चाहिँ त्यसो भन्छु किनभने एमालेलाई गैर कानुनी रूपमा बदनियतका साथ अध्यादेश जारी गरेर त्यो चाहिँ फुटाइएकै थियो नि त त्यो विपक्षी दलहरू त सशङ्कित भएका छन् अनि उनीहरू सशङ्कित हुने र नहुने कुराले छाती पिटेर केही फरक पर्दैन नेपाली कङ्ग्रेस र एमाले बिच समझदारी भयो भने यो जारी हुन्छ भएन भने जारी हुन्न अहिले प्रधानमन्त्रीले यो प्राथमिकतामा छैन भन्नुभएको काङ्ग्रेस पछाडि हटेर एमाले पनि त्यो भन्न बाध्य भयो भन्ने चर्चा छन् यो अगाडि बढिसकेको एजेन्डा भइसकेको विषय थियो भने त काङ्ग्रेस पछि हट्यो भन्न सकिएला तर यो बिचमा चाहिँ प्रधानमन्त्री र कङ्ग्रेस सभापति शेरबहादुर देवबाबिच छलफल भएर यो नगरौँ भन्ने हुँदा यो अघि बढ्ने र पछि हट्ने कुरा हुन्न यो ड्रप हुन्छ अगाडि बढ्दैन तर चाहिँ यो आवश्यकता हो म चाहिँ के भन्छु भने आज मान्छे रोएर बसेका छन् आफ्नो हुँदा छँदाको पार्टी फुटाएर माधव नेपालले लिएर चौबाटोमा असरल छोडेर बेहाल बनाइरहनु भएको छ नि त लामो राजनीतिक जीवन एमालेमा बिताएका साथीहरू सांसदहरू केन्द्रीय नेताहरू इतिहास बोकेका पार्टी बनाएका नेताहरू थुप्रो अलपत्र असरल हुनुभएको छ नि उहाँहरूलाई रेस्क्यु गर्न यो जरुरी छ भन्छु है म चाहिँ हजुर खै बाबु अन्तिममा तपाईँलाई सोध्न मन लागेको प्रश्न र विषय पनि यसमा धेरै केन्द्रित भएको थियो एकजना व्यवसायी जसले अहिले हामीले धनराज गुरुङको नाम लियौँ नि उनलाई बयानब्बे लाख रुपियाँ ऋण दिन तयार मिनबहादुर गुरुङ त्यो प्रष्ट आइसकेको छ mm. तिनै मिनबहादुर गुरुङ पहिला माओवादीको मान्छे भनेर चिनिन्थ्यो अहिले भित्री कनेक्सन हेर्दाखेरिमा धनराज गुरुङलाई ऋण पनि दिएका रहेछन् तपाईँहरूलाई त नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी यत्रो चाहिँ कार्यकर्ता भएको का पार्टी मीनबहादुर गुरुङ भन्ने एकजना व्यवसाय भाटभटनीका सञ्चालकको एघार रुपियाँ जग्गा लिन तपाईँहरू तयार हुनुभयो यसलाई लिएर एमाले भित्रकै केही सांसदहरू म यहाँ नाम लिन्छु केन्द्रीय सदस्य बिन्दा पाण्डे त्यसै गरी केन्द्रीय सदस्य उषा किरण तिमसिन्हा पूर्व उपाध्यक्ष तथा केन्द्रीय सल्लाहकार परिषदका सदस्य भीम रावललाई तपाईँहरूले स्पष्टीकरण सोध्नुभयो यही विषयलाई लिएर यो त राम्रो भएन नि भनेर चर्चा भइरहेको छ पाण्डे थाई कमिटी सदस्य हुनुहुन्छ स्पष्टीकरण सोध्ने निर्णय छन् र म तपाईँलाई स्पष्ट भन्छु mm. मैले मिनबहादुर गुरुङसँग mm. भेटेर छलफल गरे थिइनँ छैन हजुर एकपटक भैरव म प्युठानबाट आउने र उहाँ भैरवबाट आउने हुँदा प्लेनमा हामी वारिपारी भएर बसेका थियौँ र बसमा हामी सँगै mm. डोमेस्टिक उसमा एराइभलसम्म आएका थियौँ mm. मिनबहादुर गुरुङ चाहिँ अहिले सत्ताइसवटा सञ्चालनमा तिनवटा चाहिँ निर्माणाधीन सुपर स्टोर सुपर को सञ्चालक हुनुहुन्छ चालिस करोडभन्दा चालिस अर्ब वार्षिक उहाँको करिब कारोबार चाहिँ हुने एउटा व्यवसायी हुनुहुन्छ राष्ट्रिय पुँजीपति हुनुहुन्छ हामी कम्युनिस्ट पार्टीको टर्मिनोलोजीमा हेर्दा दलाल पुँजीपति होइन राष्ट्रिय पुँजीपति हो उहाँ चाहिँ तपाईँलाई म तथ्य अझ स्पष्ट भन्न चाहन्छु दुई हजार छब्बिस साल अठाइस सालदेखि नै विद्यार्थी सङ्गठनको हाम्रो सदस्य हुँदै धरान क्याम्पसको सोबियुको सचिव हुँदै अन्तरसंस्थान कर्मचारी सङ्घको केन्द्रीय नेतृत्वमा रहँदै उहाँले चाहिँ व्यवसाय थाल्नुभएको र पचास सालदेखि यो सुपर मार्केटको व्यवसायमा हुनुहुन्थ्यो <laughs> उहाँका होलान <coughs> कर तिर्न बाँकी होलान् व्यवसायका चाहिँ बाँकी बक्यौताहरू हुन्छन् त्यो उहाँहरूको दायित्व हो कर तिर्ने उहाँका <coughs> अरू कारोबारहरू होलान् ललिता निवास प्रकरणमा उहाँलाई पक्रेर चाहिँ सरकारले छत्तर दिन थुनामा राखेको नारायण काजी श्रेष्ठजीले <coughs> पछि उहाँले त्यो विशेष अदालतले दायर गरेको मुद्दा सायद हार्नुभयो भन्ने पनि सुनेको हो मैले ललिता निवास प्रकरणमा त्यो विषय पनि हो <coughs> तर अहिले एक थरी मान्छेहरू र एमाले भित्रका पनि केही मान्छेले <coughs> एकदम के अरे मिनबहादुर गुरुङलाई पुरै त्यो चाहिँ दानवीकरण गर्ने राक्षसीकरण गर्ने र रा एमालेलाई प्रहार गर्ने चाहिँ काम गरिरहनु भएको छ उहाँले एमालेको चाहिँ विचारका हिसाबले संलग्नताका हिसाबले शुभेक्षुकका नाताले पार्टी कार्यालय भवनका निम्ति एमाले उपयुक्त जग्गा पाएन मसँग जग्गा छ म त्यहाँ चाहिँ सुपर मार्केट बनाउनकै निम्ति लिएर राखेको जग्गा हो त्यो जग्गा दिन्छु भनेर उहाँले भएन भन्ने भनेर हजुर एमाले यस्तो पार्टीले नेपालको ठुलो कम्युनिस्ट पार्टीले यो जग्गा बनाउन नसक्ने यो विषय एमाले आफ्नो आन्तरिक अभियानमा पनि छँदैछ छा। हरेक पार्टी सदस्यबाट एक सय रुपियाँ सदस्यता नवीकरणसँगै पार्टी भवन बनाउनका लागि एमाले अभियान पनि सञ्चालन गरेका छ साढे पाँच लाख पैँतिस हजार पार्टी सदस्यहरूबाट त्यो सङ्कलनको काम पनि छ म तपाईँलाई भन्न चाहन्छु नेपालका राजनीतिक पार्टीहरू एमालेको बारेमा निकै धेरै बहस छलफल भएको छ अहिले सान्दर्भिक विषय भएको हुनाले तपाईँहरूले प्रश्न सोध्नु स्वाभाविक पनि हो तर नेपाली कङ्ग्रेसको सानिपाको भवन कसरी भनेको रविन्द्र श्रेष्ठजीलाई जस्तो पार्टीले जस्तो भन्नुहोस् न हाम्रो पार्टी परिवारको मान्छेले आफ्नो आर्जनको सम्पत्ति कि चाहिँ त्यो गैरकानुनी हो आर्जन भनेर भन्न सक्नु पऱ्यो कसैले पुष्टि गरेका छैन त्यो सम्पत्ति त्यो जग्गा सुपर मार्केट सञ्चालन गैरकानुनी छ भनेर त कसैले भन्न सकेका छैन दुर गुरुङ क्लिन मान्छे हो मिनबहादुर गुरुङ चाहिँ ललिता निवास प्रकरणमा त्यो जग्गा कैफियतपूर्ण जग्गा उहाँले त मालपतले पास नगरिदिनु पर्थ्यो कैफियतपूर्ण जग्गा त्यो पास गरेर मालपतले पास गरिदिएपछि त उहाँले रकम तिरेर लिनुभयो तर त्यसको चाहिँ सरकारी जग्गा निजीकरण गर्ने काममा के के भयो भन्ने ठुलो छानबिन प्रतिवेदन छ र त्यसले उहाँलाई पनि कैफियत ठहर गरेको छ उहाँले पनि मुद्दा भोगिरहनु भएको छ त्यो उहाँको जिम्मेवारीको विषय हो म चाहिँ के भन्छु भने म अरूलाई दोष थोपरेर अरूतिर औँला तेर्साएर सुरक्षित भइन्छ भन्ने मान्यता राख्दिनँ तर आज मिनबहादुरले एमालेलाई चाहिँ एघार रोपनी करिब जग्गा दियो भनेर चाहिँ एकदम पचाउन नसकेका मान्छेहरू को छन् भन्दा राजेन्द्र साक्यले काठमाडौँको एकदम सुन्दरतम दृश्यावलोकनसहितको mm. होटल सञ्चालन गर्न पेरिस डाँडामा निर्माण गरेको घर कब्जा गरेर पार्टी कार्यालय सञ्चालन गरिरहेका मान्छेहरू बढी देख्छु मैले mm. नेपाली कङ्ग्रेस यसमा मौन देख्छु केही समितिका सभापति र केही नेताहरू ले बोल्नु भएको छ तर कुरा के हो भने राष्ट्रिय सभामा ल्याएर रा, रविन्द्र श्रेष्ठलाई उहाँले आठ करोड चान्चुनमा बनाइदिएको घर हो सानेपाको नेपाली कङ्ग्रेस पहिलो पार्टीको तेस्रो पार्टीको मैले भनिहालेँ दिल विकास राज भण्डारीले हाइटेन्सन मुनिको घर बनाइदिएर उपहार दिएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रविजीको पनि एउटा पार्टीको नेताले नै आफ्नै नेताले चाहिँ उपयोग गर्नलाई दिएको घर हो घन्टी यो त स्थिति त यही छ हजुर अब एमालेको हकमा चाहिँ मात्रै प्रश्न के गरिएको छ भने पासाङ लामो प्रतिष्ठानको भवन भाडामा लिँदाखेरि पनि एमाले माथि औँला ठडाउने काम गरियो <laughs> तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको घर चाहिँ भवन <laughs> संरचना बनाएर मासिक पाँच लाख भाडामा लिँदाखेरि पनि एमालेलाई बेला बेला <laughs> प्रश्न गर्ने गरिन्छ राजनीतिक दलहरू व्यवस्थित हुनुपर्छ स्वार्थ छ होला भनेर चर्चा गरिरहेको छ मिनबहादुर गुरुङको के स्वार्थ हो केपी शर्मा उसले व्यवसायी मिनबहादुर गुरुङले दिएको एघार पनि जग्गा दान लिनु पछाडिको भित्री खास गुदी के हो भनेर मिनबहादुर गुरुङलाई एमाले कहीँ त्यस बापत फेभर गर्यो कहीँ उहाँको स्वार्थमा सुविधा दियो भने हामी छलफल गरौँला नत्र भने एमालेकै मान्छे हो धेरै कमाउनु भएको छ अरबौं कमाउनु भएको छ पचास करोड साठी करोड बराबरको चाहिँ सम्पत्ति चाहिँ एमालेलाई दिनुभयो पार्टीभित्रकै मान्छेले दिनुभयो नि त कङ्ग्रेस आएर दिएको पनि होइन राप्रपा आएर दिएको पनि होइन मारवाडी आएर दिएको पनि होइन एमालेकै सदस्य शुभेक्षुक अहिले सदस्य हुनुहुन्न उहाँ एमाले नै हुर्काएको प्रतिभा हो एमालेकै कारणले चाहिँ उहाँ सामाजिक जीवनमा जोडिएको मान्छे हो पछि व्यवसायमा लाग्नुभयो निरन्तर पार्टीलाई भोट हाल्दै आएको चाहिँ भोटर हो पार्टीको भलो चिताउने मान्छे हो अनि एमालेका मान्छेले एमालेको पार्टी भवन बनाउनलाई रकम दियो भने एमालेका कतिपय नेताले छाती किन ने पिट्नु पर्यो यो जरुरी छैन हस् समय र सम्भागलाई धन्यवाद धन्यवाद